देशमा पाइदैन नि म भन्दा राम्रो केटी देख्यो भन्ने नि आँखा बन्द गर्नु है माया साथीहरू यो चाहिँ मेरो पहिलो रिएक्सन भिडियो रहेको छ यस भिडियोमा म तपाईँहरूलाई मनोरञ्जन दिनुका साथै ज्ञानमूलक सामग्रीहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु यदि यो भिडियोमा केही गल्ती भएमा क्षमा प्रार्थ्छु यो भिडियोले कहीँ कतै असर पार्दछ भने म त्यसको लागि हृदयदेखि नै सरी भन्न चाहन्छु र आज यो मेरो पहिलो रिएक्सन भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ त्यो कमेन्ट सेक्सनमा भन्न पनि अवश्य नभुल्नुहोला अब लागौँ आजको यो भिडियो सुरु गर्न तर्फ एउटा जिल्लाहरू यस्ता छन् जहाँ जेल नै छैन जसलाई यो चाहिँ साथीहरू तपाईँहरूलाई थाहा थियो कि थिएन भन्नुहोला है त जसलाई नेपालमा कारागार नभएको जिल्ला भनेर बुझ्दा नि हुन्छ अब त बुझ्नुभयो होला नि बारा भन्ने जिल्लामा जेल छैन कारागार छैन रुबाट रुकुम पूर्वमा पनि जेल छैन धबाट धनुषामा पनि जेल छैन भबाट भक्तपुरमा पनि जेल छैन अनि त्यसै गरी नबाट नवलपुर है नवलपरासी पूर्व पनि भन्दा हुन्छ बर्दघाट सुस्त पूर्व पनि भन्दा हुन्छ नवलपुर इट मिन्स पाँचवटा जिल्लामा जेल छैन अब 77 पाँच घटाइदिनुहोस् 72 जिल्लामा जेलहरू छन् धन्यवाद यो चाहिँ जस्ट इन्टरटेनमेन्ट पर्पजको लागि हो रमाइलो गरौँ मैले पनि यो इन्टरनेटमा भेटेको हो तपाईँहरूलाई कस्तो लाग्छ यो कमेन्ट सेक्सनमा भन्न अवश्य पनि नभुल्नुहोला तपाईँहरूलाई पनि यो भिडियोले रमाइलो बनायो अथवा मनोरञ्जन दियो भने कमेन्ट सेक्सनमा एक कमेन्ट गर्न नभुल्नुहोला है त कानुन बन्ने ठाउँ संसद भवन हो है यहाँबाट कानुन बन्छ पास हुन्छ तपाईँहरूलाई पनि थाहा नै होला जे होस् सुदूरपश्चिमको देउडा गीतमा रमाएका छन् सांसद तपाईँहरूलाई यो बारेमा भन्न के मन छ यो भिडियो कसले बनायो होला एकदमै रमाइलो छ है हेर्नुहोला एउटा कुरा साथीहरू तपाईँहरूलाई अहिलेसम्म थाहा छ कि छैन यदि थाहा छैन भने अहिलेसम्म विश्वमा मात्र नभएर तपाईँहरूले यो सुन्नुभएको थियो कि थिएन विश्वमा सायद पहिलोचोटि हुन्छ होला दुईचोटि किडनी फेरेका प्रधानमन्त्री सायद नेपालका केपी ओली नै होलान् उहाँको मुखैबाट सुनौ है त किडनी फेरेको मान्छे बिमारी जस्तै नभइकन फेरि जस्ताको तस्तै दुईपल्ट किडनी फेरेर पनि उस्ताको उस्तै हुने दुनियाँमा सायद कहीँ हुँदैन यहीँ दुईपल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन त्यहीँबाट थाहा